पुरै फेवाताल देखिन्छ लेक साइड बजार क्यारे ठाउँको नाम पन्देली पन्देली सयङकोट पोखरा आठ ए कति अरे अठार पोखरा अठार पन्देली भन्ने गाउँ हो यो यहाँबाट चाहिँ इन्टरनेसनल एयरपोर्ट यहाँ छ मनमोहक दृश्य त्यसपछि ऊ हो अरू के अरे केबल कार पनि देखिँदो रहेछ अलिअलि यहाँबाट यही ठुलो यो फेवातालको ठुलो एरिया भनेको यही त हो नि उता तल त खोला जस्तो हो तर ठुलो विघ्नेश्वरले अन्त ठुलो छ र यो बेगनास्थल यस्तो लामो चाहिँ होइन होइन चाक्लो छ कि बेगनास्थल होइन हो त नि तर फेरि पोखरा क्षेत्रफलमा यही ठुलो भन्छन् कि त्यो बेगनास्थल त तर होइन चाक्लो त बेग्नेसालले हकी जस्तो लाउँछ यार क्षेत्रफलको आधारमा त अब ठुलो यही हो रूपताल त सानो हो ऊ त्यो शिवको मन्दिर उहाँ भयो होइन शिवको मन्दिर उहाँ शान्ति स्तूपा उहाँ यो छुट्टो सानो देखिएको चाहिँ बराई मन्दिर होइन त त्यसपछि लाउने रहेछ कि आफूलाई यो यस्तो मिलेको सेपमा छ बेग्नेस्थल एक ठाउँमा ठुलो छ अर्को ठाउँमा सानो छ त्यही भएर होला कि त्यस्तै ठुलो यो हो यो त लास्ट पुरी हेर्न ऊ त्यहीँ देखिएन वर्ष पछि पुरिँदै गयो कि यो ताल चाहिँ त्यहीँ खोला जहाँनिर आएर बिस्यो त्यहीँनिर पुरियो ए कतिले ऊ हेर्दा यहाँ सबै ऊ त गरेका सबै हडपेका त हुन् सबै हडपेर सानो भएको त यो ताल नत्र त पुरा माथिसम्म अरे भन्छन् क्या सबसे धेरै पुरिने तालमा यही ताल हो क्या यो र अनि यो पुरै तालको भएको चाहिँ यो जुन छ नि यो सबै यो हेर्नु ढाप भएर त्यहाँ खेत पनि छैन नि त खेत पनि छैन नि त त्यहाँ होइन त्यहाँ खेत पनि छैन नि त सब अहिले पनि त्यहाँ जान सकिन्न क्या त्यो उत्यो हेर्नु त्यहाँ अहिले पनि जान सकिन्न हो उहाँ पुगेर है ऊ के अरे यो त माथि चाहिँ पामे बजार अनि यो पोखरा अठार सरङकोट पँदेली भन्ने ठाउँमा हो हामी अहिले चाहिँ यो चाहिँ एकदम शान्त मन्द यहाँ चाहिँ निर्माणाधीन पँदेली पार्कमा यहाँहरूलाई स्वागत गर्दछौँ भनेर लेखेर चाहिँ यहाँ चाहिँ पार्क बन्दै रहेछ यो ल हेर्नुहोस् फेवातालको सिडान पामी खपौँदी भन्ने ठाउँ यो चाहिँ मन्दमस्ता
घुम्नको लागि ल सबैजना आउनु होला यो मनोरम दृश्यको अवलोकन गर्नको लागि है हामीले त गरियो सबैजना आउनु होला बाटो त्यति अप्ठ्यारो त छैन त्यो माथिको सराङकोट हो त्यो कालिज फर्म हो है माथि चाहिँ सराङकोट कालिज फर्म ए सराङकोटको राणा दाजु त भयो त्यो त केबल कारको स्टेसन केबल कार सत्र आइरहेछ ल आजको लागि यो भिडियोमा चाहिँ यति नै गर्दछु तपाईँले हेरेर साथ सपोर्ट गरिदिनु होला धन्यवाद।